जय होस्, हामी सबको जय होस्। धन्यवाद छ कार्यक्रम सञ्चालकहरूलाई। दोलखा प्रवर्धन समाजले आज यो स्रष्टा कलाकार सम्मान तथा ती विशेष कार्यक्रम को कार्यक्रमको सभापतित्व गरिरहने यस प्रवर्धन समाजका अध्यक्षज्यू, त्यस्तै दोलखा जिल्लाको राष्ट्रले नचिनाए पनि स्वयं स्वस्फूर्त कुमार बस्नेत हामी सबैले चिनेको र दोलखालाई पहिलो पटक दोलखा जिल्ला भनेर प्रचार प्रसार गर्नमा आफ्नो लोकगीत मार्फत व्यापकता ल्याइदिनुहुने अग्रज मेरो आदरणीय दाइ कुमार बस्नेतज्यू। त्यस्तै आज अलि कलाकारको मात्रै गम्भीर भावनाले म राजनीतिक दलको साथीहरूलाई सम्बोधन अलिक पछि गरेँ। कलाकारहरू हरिबहादुर राउत, कलाकार प्रवर्धन हिमालजी र अन्य कलाकार साथीहरू र त्यसपछि हाम्रो नेपाली काङ्ग्रेसका फर्ना लामाज्यू, हाम्रो शङ्कर तामाङज्यू, तामाङ हो शङ्कर राई, हजुर मेरो र दर्शकमा रहनुहुने होनहार अब समाजलाई र लोक संस्कृति र दोलखाका संस्कृति प्रवर्धन गर्नलाई जिम्मेवारी लिएर तपाईहरु यहाँ भेलाउनु भएको छ। तपाईहरु सबलाई म हार्दिक नमन अभिवादन गर्न चाहन्छु। मलाई खुसी लाग्छ म दोलखा जिल्लामा जन्म नपाएकोमा। दोलखा जिल्ला हाम्रो जन्मभूमि हो। हामी पहिला जन्मभूमिको ऋण तिर्न हामी तत्पर रहौं। यही अनुसार मलाई 2027 सालमा 14 अञ्चलको त्यतिखेर पृथ्वी जयन्तीमा 14 अञ्चलबाट विभिन्न जिल्लाबाट सांस्कृतिक कार्यक्रम ल्याउने परम्परा यहाँ थियो र केही सामान्य सरकारले त्यसलाई अनुदान दिन्थ्यो। 27 सालमा दोलखा जिल्लाले त्यो अधिकार पाएको थियो सांस्कृतिक कार्यक्रम ल्याउने। म चलिकोटमा गएँ, कलाकार साथीहरू धेरै खोजेँ, भेट्न सकिनँ र त्यसपछि एउटा हाम्रो सत्यबहादुर श्रेष्ठ फतेजी र अनि हाम्रो लक्ष्मी श्रेष्ठ र हाम्रो मोहन श्रेष्ठ, नारायणभक्त श्रेष्ठ, उहाँको भाइ बद्री श्रेष्ठ, उहाँहरूसँग भेटघाट गरेर अनि केही थामी नाच र लाठी नाच र केही सांस्कृतिक कार्यक्रम लिएर काठमाडौँ आइपुगे र कार्यक्रम भव्य रूपमा प्रदर्शन भयो। त्यो कार्यक्रमले पुरस्कृत पनि हुन अवसर पायो र त्यही बेलामा हाम्रो लक्ष्मीजीलाई यही प्रज्ञा प्रतिष्ठान, तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा उहाँलाई यहाँ जागिरीमा अनुबन्धन पनि हुनु र आज लक्ष्मीजी धेरै नृत्य गानामा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँले ख्याति पाइसक्नु भएको छ। र आज म किन खुसी छु भने दोलखामा धेरै कलाकारहरू छन्, प्रतिभावान कलाकारहरू। अवसर कतिले पाएछन्, कतिले पाएको छैन र त्यसभित्रको पनि सङ्घर्ष गर्दै म पनि राजधानीमा निकै सङ्घर्ष गरेर यो क्षेत्रमा अलि स्थापित हुन पाएको छु। यो मेरो जन्मभूमिप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामीले अब यो आफ्नो जन्मभूमिलाई ऋण तिर्नुपर्छ। यही सन्दर्भमा हामीले विभिन्न सांस्कृतिक कार्यक्रम स्थानीय युवा, स्थानीय जनताहरूमा अलि जनचेतना आओस् भनेर हामीले कुमार दाई म लगायत, हरिबहादुर लगायत हामी धेरैवटा सांस्कृतिक कार्यक्रमहरू यी प्रवर्धन गर्नको लागि नै हामीले दोलखा, चलिकोट,
र विभिन्न ठाउँमा हामीले लिएर जाने गर्छौँ। तपाईँहरू यहीँ बसेर कराइरहनु भएको छ, मैले के बोलेँ दिमाग एकदम गइरहेको छ। प्लिज बुझातिर गएर तपाईँहरू छलफल गर्नुहोस् है। अनि यो परिवर्तन गर्नको लागि बहुत यो एउटा ठुलो तपस्या हो। कुमार बस्नेतहरू उहाँले धेरै ठुलो तपस्या गरेर अहिले कुमार बस्नेत हुनु भएको छ। राज्यले उहाँलाई हेरोस् नहेरोस्, तर हामी जनताले उहाँलाई काँधमा बोकेर हिँडिरहेको छौँ। यो ऋण उहाँले पनि तिर्नै पर्छ र काँधमा चढ्ने मात्र होइन, अहिलेका युवा पिँढीलाई दोस्रो पुस्तालाई पनि कसरी प्रोत्साहित गर्ने, कसरी अगाडि बढाउने भन्ने कुरोतिर हाम्रो कुमार दाइले पनि यसमा विशेष पहल गर्नुहुनेछ। र म चाहिँ दोलखा जिल्लाको कुनै पनि क्षेत्रका, चाहे गायकमा होस्, चाहे नृत्यमा होस्, चाहे नाटकमा होस्, चाहे चलचित्रमा होस्, म आफ्नो दोलखाको भाइहरू र यो क्षेत्रमा छन् भने मेरो आफ्नो तर्फबाट हर तर्फबाट उहाँहरूलाई माथि ल्याउने त होइन, उहाँलाई उचाल्ने, उहाँलाई सपोर्ट गर्ने, उहाँलाई अलिकति बल दिने यो काम चाहिँ मैले सायद निरन्तर गरिरहेको जस्तो लाग्छ। यसै विषयमा एकचोटि यो फिल्मी टिभीले को बन्छ कलाकार भन्ने एउटा अभियान सुरु गरेका छ। अनि त्यो अडिसनमा मैले हेटौडामा एउटा भाइ भेटेँ। अनि उहाँले घरका मेरो दोलखा भन्नुभयो। दोलखा भन्ने बित्तिकै कहाँ मनभित्र अलिकति पसिहाल्यो। अनि उहाँ अलिअलि कमजोर पनि हुनुहुन्थ्यो। अनि उहाँलाई मैले उहाँलाई चाहिँ उत्साहित होस् भनेर मैले अरू साथीहरूलाई पनि अलिकति यो मेरो दोलखा भयो भाइ अलिकति यसलाई हेरौँ भने भन्दा उहाँले पछि फाइनलसम्म आउनुभयो र उहाँले बडा राम्रो गर्नु। पछि एउटा कि दुईवटा फिल्म, म नाम बिर्सेँ, एउटा कि दुईवटा फिल्म पनि राम्रो अभिनय गर्नुभयो, राम्रो खेल्नु भएको छ। मतलब मैले के भने आफ्नो क्षेत्रबाट हामीले हाम्रो कलाकार साथी, आफ्नो जिल्लाको कलाकार साथीलाई साथ सहयोग गर्नुपर्छ भन्ने मात्रै मैले यो विचार यहाँलाई राखेका हुँ। र अबको पुस्ता, अबको सम्हाल्ने भनेको तपाईँहरूले नै हो। अब हामीले त अब उमेर त गएको छैन भनौँ, म भर्खर 72 वर्ष खासै उमेर त भएको छ, गएको उमेरको छैन। तैपनि म तपाईँहरू सँगसँगै काँधमा काँध मिलाएर म अगाडि बढ्न तयार छु। तपाईँहरूको यस साङ्गीतिक क्षेत्रमा मैले कहाँ कता के साथ सहयोग गर्नुपर्छ र तपाईँहरूको यो संस्थालाई मैले कसरी प्रवर्धन गर्नुपर्छ, कसरी यसलाई साथ सहयोग गर्नुपर्छ, म हर हमेसा तयार छु। यति भन्दै तपाईँहरूबाट म अहिलेलाई बिदा हुन्छु। जय होस्, हामी सबको जय होस्। यसै क्रममा अतिथि आसन ग्रहण गराउन चाहन्छु नवीन पुलानी, बबिता बस्नेत र भागीरथी पोखरेल A1 मिडिया प्रबन्ध निर्देशक। अनि व्हिलचेयर बास्केटबल अन्तर्राष्ट्रिय खेलाडी राजु कटुवा, जसलाई अतिथि आसन ग्रहण गराइदिनु। यसै क्रममा हाम्रा दोलखाका चर्चित नेता र युवाका ढुकुकी वर्ण लामाज्यूलाई केही शब्द बोलिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। आदरणीय स्रष्टा कलाकार सम्मान तथा 3 विशेष कार्यक्रम का सभापति असीम अग्रवाल भाइ, आजका प्रमुख अतिथि हामी सबैको श्रद्धेय र अग्रज व्यक्तित्व, जसको विषयमा म धेरै व्याख्या विश्लेषण गर्न सक्दिनँ। कुमार बस्नेत भन्ने बित्तिकै दोलखा जिल्लाको मात्र होइन, सिङ्गो नेपाल एउटा गर्व गर्ने स्थान हामीहरूलाई दिनुभएको छ। उहाँलाई विशेष श्रद्धाका साथ नमन गर्न चाहन्छु
त्यस्तै समादरणीय व्यक्तित्व जसले आफ्नो जीवनमा हामीलाई धेरै ठुलो मार्गनिर्देशन गरिरहनु भएको छ र त्यो मार्गनिर्देशनका साथसाथै दोलखा जिल्लाको भूमिमा केही गरेर कीर्ति राखेर मरौँ, अझ थप कीर्ति राखौँ भनेर प्रयत्न गर्न यो फिल्म सिटीको सन्दर्भमा राज्यले र हाम्रा हामीहरू जस्ता नेताहरूले समेत राम्ररी सहयोग गर्न नसकिरहेको अवस्थामा पनि उहाँ निरन्तर अहोरात्र खटिरहनु भएको छ, जो उहाँको कार्यकालमा र उहाँको जीवन कार्यकालमा नहुन पनि सक्दछ, तथापि उहाँले त्यसको सुरुवात गरिसक्नु भएको छ। हामीहरूले उहाँको सपनालाई पुरा गर्नुपर्छ भन्नेमा हामी लागिराखेका छौँ। आज पनि उहाँ त्यो लागिरहनु भएका व्यक्तित्व आदरणीय दाजु मदनदास श्रेष्ठज्यू र राजनीतिक कर्मी आदरणीय शङ्कर लामाज्यू, कलाकार मित्रहरू सबैको मलाई नाम आउँदैन, तथापि उहाँहरू सबैलाई म नेपाली काङ्ग्रेस दोलखा र बर्मा लामाको तर्फबाट सबैलाई यो तीजको अवसरमा महिला दिदीबहिनी र हामी सबैलाई उत्तर प्रगतिको र सुस्वास्थ्यको कामना गर्दै मेरो सानो भनाइ अगाडि बढाउने प्रयत्न गर्छु। जय नेपाल। आदरणीय मित्रहरू, हामीहरू आज तपाईँहरूलाई म राजनीतिक कर्मी भएको हुनाले जहाँ गए पनि यिनीहरू राजनीतिको मात्रै कुरा गर्छ भन्ने लाग्दछ, तर यहाँहरूलाई मैले भन्नै पर्दछ म राजनीतिको विद्यार्थी भएको हुनाले, राजनीतिक क्षेत्र भएको हुनाले। राजनीतिक क्षेत्र भनेको यस्तो क्षेत्र हो जुन क्षेत्र सबै क्षेत्रको कलाकारको होस्, ट्याक्सी ड्राइभरको होस्, अरू मजदुरको होस् या विशेष बुद्धिजीवीहरूको होस्, हरेक पेसा र व्यवसायको मूल थलो मूल मुहार भनेको राजनीति हो। यो राजनीति बिग्रियो भने त्यो राजनीति बिग्रेपछि तपाईँ हामी चाहिँ धारा जस्तो रहेछ, यो धारामा सफा पानी पाउन सक्दैन। जसरी फोहोर मुहानमा पसेपछि धाराको टुटीमा सफा खोजेर पाइँदैन, राजनीति बिग्रेको बेला सबै कुरो बिग्रिँदो रहेछ। हिजोको हामीले द्वन्द्वकाललाई पनि हेऱ्यौँ, पञ्चायतलाई पनि हेऱ्यौँ र राणाकाललाई पनि अलिअलि देख्नु भएको दाजुहरू हुनुहुन्छ। त्यसकारणले यो तीन पुस्तालाई जोडेर हेर्दा राजनीति सम्ल्याउने प्रयत्न गर्दा गर्दै पनि आजको सन्दर्भमा नेपालमा राजनीति सम्लिएको अवस्था छैन। त्यो राजनीति नसम्लिएको अवस्थामा कलाकार साथीहरूले पनि दुःख पाइरहनु भएको छ, नेपाली जनताले दुःख पाइराखेको छ र हामीले चाहे जति विकास निर्माणहरू हुन सकेको छैन। चारैतिर तपाईँको खाल्डाखुल्डी सारा यातायातहरू अवस्था अत्यन्त गाह्रो छ। म दोलखाबाट आउँदै गर्दा 5 घण्टाको बाटो 13 घण्टा लागेर आउनु पर्दछ र त्यसै गरी आइपुगे भने यो अवस्थाबाट मुक्त पाउने परिस्थिति हामीले सिर्जना गर्न सकेका छैनौँ। यसमा म सबैलाई दोष दिन चाहन्न, त्यसमा मेरो पनि थोर बहुत सहभागिता होला, त्यसमा मेरो पनि गल्ती कमजोरीहरू होला राजनीतिक क्षेत्रमा लागेको हुनाले। तथापि जसले राज्य सत्ता चलाउने हो तिनीहरूले बढी त्यसको जिम्मेवारी लिनु पर्दछ र यो क्षेत्रलाई अगाडि बढाउन हामी सबैको कर्तव्य हुन आउँछ। त्यसैले राजनीतिक धुमिलपन अगाडि बढाउन सबै साथीहरूले यसलाई क्लियरेन्स गर्नको लागि हामी सबैले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यहाँ दाजुहरू हुनुहुन्छ, हाम्रो जो प्रमुख अतिथि विशेष अतिथि हुनुहुन्छ, भोटबाट नुन बोकेर ल्याउनु भएको पुस्ता, उहाँहरूको छेउमा हामीले दुःख पायौँ भनेर भन्दा फेरि तिमीहरूलाई अनौठो लाग्न सक्छ। किनभने अहिले हामी नुन घरमा स्टोर गरेर राख्दैनौँ, उहाँहरूको बेला सबै नुनहरू लगेर अगेना माथि झुल्याएर राख्नु बेलाको मान्छेहरू हुनुहुन्छ। जसले चाहिँ काठमाडौँसम्म हिँडेर आउनुभयो, मै हिँड्दाखेरि दोलखाबाट आउँदा लामसानो बाटो मात्रै गाडी चढेर आएको मान्छे आज मेरो घर आँगनमा गाडी पुगेको छ। तथापि जति हुनुपर्छ त्यति भएन भन्ने हाम्रो कुरा हो। हामीले मैले दोलखा जिल्लामा अध्ययन गर्दै गर्दा 9वटा भन्दा बढी मावि थिएन, आज 100वटा नागिसकेको छ। तर त्यो प्रगति हामीले लोकतन्त्र स्थापनापछि, बहुदलीय व्यवस्थाको स्थापनापछि धेरै सडक सञ्जालहरू निर्माण गर्यौँ, विद्यालयहरू बनायौँ, कलाकारहरूले यो अवसर पाउनुभयो। पञ्चायत कालमा त सायदै उहाँहरू 2जना भन्दा अरू थिएनन् होला जस्तो मलाई लाग्छ। हरेक क्षेत्र एउटा अवसर पाउने कुरा चाहिँ लोकतन्त्रमा सम्भावना हुँदो रहेछ। अहिले पत्रकार साथीहरू भन्नुहुन्छ के गर्नु भएन भनेर सबभन्दा बढी विरोध गर्ने उहाँहरू हुनुहुन्छ। तर उहाँहरूलाई म भन्न चाहन्छु 46 सालभन्दा अगाडि गोर्खापत्र र 2-4वटा दैनिक के अरे साप्ताहिक पत्रिका भन्दा अरू कुनै पत्रिका आउँदैन थियो। आज हजारौँ लाखौँ
साथीहरू पत्रकारितामै बसेर आत्मनिर्भर भएर काम गर्ने अवसरहरू भएको छ। तथापि हामीले चाहे जति विकास हुन सकेको छैन भन्ने कुरा मात्रै हो, नभएको होइन। दाजुहरूको छेउमा मैले भने हामीले भोटबाट नुन बोक्ने पुस्तालाई पनि देखेकै हो र मधेसबाट नुन बोकेर ल्याएर यहाँबाट आलु लगेर बेचेका मेरै पिता पुर्खा मैले पनि एक दुईचोटि त्यस्तो हेर्ने अवसर र बोक्ने अवसर पाएको थिएँ भने हामीले नभएको होइन, भएको। तर हुँदै गर्दा पनि कलाकार मित्रहरू आज धेरै आउनुभएको छ, यहाँलाई शुभकामना छ। तपाईँहरूले धेरै राम्रा राम्रा गीतहरू, तपाईँहरूले धेरै राम्रा राम्रा कलाकारिताहरू पस्किनु भएको छ। हाम्रो शुभकामना छ यहाँहरू सबैलाई यो तीजमा। अझ यो तीज सभापति महोदय, प्रमुख अतिथि लोकसभा हुन चाहन्छु, उहाँलाई वरिष्ठ कलाकार तथा ज्येष्ठ नागरिक महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय नवराज श्रेष्ठलाई अनि विभिन्न पार्टीका नेताज्यूहरू र अन्य यहाँ कलाकार र अन्य गण्यमान्य व्यक्तित्वहरू उनका हामी गाउँ मान्छे खास भाषण गरेर जान्दैनौँ। यो काम त नेताजीहरूलाई पनि आउँछ, तैपनि अलिकति के गर्नु पर्यो। जुन यो स्रष्टा कलाकार सम्मान तथा विशेष कार्यक्रम 2077 गोरखा कला प्रवर्धन समाजले आयोजना गरेको छ। यसमा साह्रै खुसी लाग्यो। लोकगीत, लोक संस्कृति र हाम्रो चाडपर्व कलालाई पनि हामी सबैले सम्मान गर्नुपर्छ। हाम्रो संस्कृति रहेन भनेदेखि हामी आफूले नेपाली भन्नुमा चाहिँ केही अर्थ हुँदैन। तीमाथि पनि विशेष त लोकगीतले चाहिँ विशेष महत्त्व राखेको छ। यसमा म के भन्न चाहन्छु भने यो संस्थाले हामीले गर्नुपर्ने साथ सहयोग हामी सरसल्लाह हामी लिइरहेका छौँ र भोलिका दिनमा चाहिँ यो संस्था मार्फत यस्ता कलाकारहरू जन्मुन् जुन गीत सुनिसकेपछि मन्त्रमुग्ध हुन् र गीत मनोरञ्जन मात्रै होइन कि सन्देशमूलक पनि हुनु पर्यो। राष्ट्रमा चाहिँ देशमा जनतामा वास्तविक जीवनमा चाहिँ छाप छोड्ने किसिमका चाहिँ सङ्गीत चाहिँ बजारमा आउनुपर्छ भन्न चाहन्छु। जस्तै धेरै बिरालोले धेरै मुसा मार्ने होइन, धेरै गीत गाएर मात्रै पनि ठुलो मान्छे हुने होइन, तर जति गाउनुपर्छ यहाँहरूलाई थाहा छ। उदाहरणमा दिन्छु, नाटकको पनि धेरै गीत गाउनु भएको थिएन, तैपनि उहाँ स्वर सम्राट हुनुभयो। त्यस्तै थोरै गीत गाउने तर राम्रो, तर चाहिँ सबैको जीवन्त चाहिँ गीत गाउने चाहिँ कोसिस गर्नुहुन्छ र हामीबाट चाहिँ दिने सरसल्लाह। अब म भन्दा नि अग्रगाईहरू यहाँ हुनुहुन्छ, उहाँहरूको अगाडि त सूर्यको अगाडि बत्ती जस्तो हो। हुन त म 2032 सालमा रेडियो नेपालमा फर्स्ट गीत गाएको हो, तैपनि अब मैले सङ्ख्यात्मक रूपमा धेरै गाएको छैन, 500 साल जति गाएको छु। अब मभन्दा अब पुस्ता हस्तान्तरण गर्ने बेला भइसक्यो, किनभने मेरै छोरी चाहिँ गायिका आस्था राउत, अब चाहिँ उसमा चाहिँ पुस्ता हस्तान्तरण गर्ने बेला आइसक्यो। दाइहरूको अगाडि आएर हामीले चाहिँ बोल्न पाउनु, दाइहरूको सँगसँगै बस्न पाउनु, यो चाहिँ भगवान्ले चाहिँ हामीलाई चाहिँ एकदम वरदान दिएको म ठान्छु। यो हाम्रो ठुलो भाग्य हो। गोरखामा यस्ता यस्ता कलाकारहरू हुनुहुन्छ, तर सबैले राष्ट्रले देखोस् नदेखोस्, दोलखा जिल्लाका नेताहरूले देखुन् नदेखुन्, तर जनताहरूले देखेका छन् दोलखा जिल्लामा चाहिँ कति र कस्ता कलाकारहरू छन् र कस्ता कस्ता किसिमका चाहिँ कलाकारहरू आइराख्नु भएको छ। त्यो हामीले मूल्याङ्कन गरिरहेका छौँ। यो कुरालाई चाहिँ मन गरेर सायद राष्ट्रले पनि हेरोस्, सक्छ भने दोलखा जिल्लाले पनि हेरोस्। तैपनि अब कलाकारहरू चाहिँ आफ्नो धर्म र कर्ममा चाहिँ एकदम अघि बढ्न चाहिँ लाग्नुहोस् र यो संस्थालाई पनि म शुभकामना दिन चाहन्छु। र यो तीज विशेष कार्यक्रम भएको भएर सम्पूर्ण महिला दिदीबहिनीहरूमा पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रमको प्रबन्धकदेखि धन्यवाद गर्नलाई सम्पूर्ण कलाकार मित्रहरू, नेपाली गानबाट समाजमा अभिवादन गर्न चाहन्छु। मैले खासै धेरै कुरो भन्नु छैन किनभने यो कलाकारहरूको कार्यक्रम भएको हुनाले तैपनि म एक दुईको सुझावको रूपमा राख्छु। गीत त धेरैले गाउने सुनेको छु, सुन्छु पनि नाच्छु पनि होइन, तर नाच्ने र गाउने र रुने मात्रै गीत हुँदैन। अब हामीले गाउने गीत भनेको यो देशलाई कसरी समृद्धिमा लाने, यो देशलाई कसरी अगाडि बढाउने भन्नेतिर नै जानुपर्छ हामी। हुनु त यहाँ राज्यले त्यस्तो तपाईँहरूले भने जस्तो काम गरे जस्तो लाग्दैन, तैपनि के हो त भने राज्यलाई त्यो किसिमको दबाब हामीले दिनु आवश्यक छ अहिले। त्यसो भएको हुनाले हामीले जुन गीतले जुन सन्देश दिनुपर्छ, जुन किसिमको सुझाव सुन्दिएको दबाब नारा लगाएको पनि त्यो सुझावै हो, कालो झन्डा देखाएको पनि सुझाव हो, सबै कुरो सुझावै हो क्या, विरोध मात्रै होइन। त्यो सुझावको रूपमा लिनुपर्छ हामी। त्यसमा हामीले जुन नेपाल जुन किसिमको 10 वर्षे द्वन्द्वदेखि लिएर हामीले विगतदेखिको इतिहास हेर्दाखेरि धेरै कष्टकार जीवनहरू बिताउँदै आएको नेपालमा 28 सालतिरको कुराकानी गर्नु हो भने त्यो भोटबारीले छटपटेको दिनहरू पनि हामीले भोगेका छौँ होइन। अघि भोटको नुन भन्यो 13 दिन लगाएर चाहिँ नुन ल्याउँथ्यो हाम्रो बुबामा, भोटमा गएर 13 दिनमा नुन ल्याउँथ्यो। अनि छोराछोरीहरूलाई चाहिँ अब कसैले चाहिँ के भन्छ सक्खार ल्याएर सानो सानो टुक्रो पार्थ्यो। हामीले सम्झिनुपर्छ कलाकारको। हामीले त्यसै गर्दा स्टेजमा नाच्ने र गाउने मात्रै कलाकार होइन, त्यो नाच्ने र गाएर अरूलाई हँसाउँदाको पीडा उहाँहरू आफूले आँसुसँग साटिएको छ। त्यो पीडा कलाकारहरूले असली कलाकारहरूलाई कति पीडा छ भन्ने कुरा मैले थोरै महसुस गर्न सक्छु। उहाँहरूको सङ्गठनभित्र कति गजाइ मजाइ कति पनि मैले थोरै फिल गर्न सकेको हुन्छु। त्यस्ता कुराहरूलाई चिरफार गर्दै अब यो दोलखा समाजले एउटा नमुना गतिमा अगाडि बढ्नुपर्छ। तपाईँहरू नर्सरीको बिरुवा मात्र भएर सधैँ हामी बिरुवा हौँ र सधैँ अग्रज कलाकारहरूले मात्रै साथ दिए मात्रै हामीले हुन्छ भन्ने कुरा भन्दा पनि अब जिम्मेवारी हाम्रो हातमा आएको छ र हामी आफू लागेर मात्रै अगाडि बढ्न सकिन्छ। अरूले के गर्यो भन्ने भन्दा पनि मैले के गर्दैछु भन्ने कुरा हुन्छ। प्रिभेन्सन इज बेटर देन क्योर। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु सबैभन्दा राम्रो कुरा हो। त्यही भएर सबैजना अगाडि बढ्नुपर्छ। आतिमालो गर्दै सबैजनालाई नयाँ पुरानोहरूलाई सम्मान गर्नुपर्छ। नयाँ आगामी आउने साथीहरूलाई वेलकम गर्न सक्नुपर्छ। हामी बिचमा जो रहेका छौँ उहाँहरूले दुईटै सङ्घलाई मिलाएर अगाडि बढ्न सक्नुपर्छ। युवा भनेको चाहिँ युवा आफैमा नटजो युवा भन्ने शब्द चाहिँ युवालाई उल्टो पारेर हेर्नुहोस् त वायु हो कि वायु भनेको हावाले के गर्न सक्छ भन्ने कुरा तपाईँले मैले भन्दा बढी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हावा हो युवा भनेको, हावा हुन्डरी आदि धेरै हामी सबै कुरालाई सहन सक्छौँ। जब हामी त्यो कुराहरू पार गर्न सक्छौँ त्यस पछाडि हामी आफूले एउटा गति निर्माण गर्न सक्छौँ। त्यही भएर सम्पूर्ण कलाकार साथीहरू र आदरणीय सम्मानित व्यक्तित्वहरू, मैले आफ्नो 2 शब्द यहाँ राख्न पाएँ। म आफूलाई भाग्यमानी ठान्दै यो तिजमा मलाई पनि बोल्ने अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै र तिज विशेष कार्यक्रम महिलाहरूको भए पनि महिलाहरूले मात्रै तिज मनाउनुपर्छ भन्ने छैन, पुरुषहरूले पनि मनाउँदा हुन्छ। सबैजनालाई तिजको धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो 2टा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद दिएर अतिथि आसन गर्ने क्रममा भीमलामा सकारात्मक सञ्चार केन्द्रको अवश्य अतिथिको आसन ग्रहण गर्नु। कलाकार तथा समाजसेवी भनबाट अतिथि आसन ग्रहण गर्नुहुन्छ। चर्चित नायिका तथा मोडल अनिता गोलेलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। त्यसै गरी खेल मोक्तान मोडल उहाँले नै अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध।
यसै क्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान दोलखाका अध्यक्ष नयन सुराडीज्यूलाई 2 शब्द व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध। आयोजित संस्था इस विशेष कार्यक्रम सभापतिज्यू प्रमुख अतिथिज्यू विशेष अतिथि र यसमा मन्त्री सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान जिल्लाका समिति दोलखा र मेरो व्यक्तिगत तर्फबाट हार्दिक साङ्गीतिक नमन प्रकट चाहन्छु। यस कार्यक्रममा मलाई निमन्त्रणा गरेर 2 शब्द राख्न दिनुभएकोमा यस समाजप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूको संस्था सदैव खुलिरहोस्, योभन्दा अझ उन्नति र प्रगति हुँदै जाओस्। यस समाजलाई राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान जिल्ला कार्य समितिले गर्नुपर्ने सम्पूर्ण सहयोगहरू हामी सदैव गर्न तयार रहेको कुरा म अध्यक्ष हैसियतबाट यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँहरूसँग हामी सदैव हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ र यहाँहरू सम्पूर्ण दोलखाका कलाकार साथीहरू, म आफै पनि दोलखाको एउटा कलाकारको हैसियतले म एउटा छुट्टै संस्थामा छु र यहाँहरू छुट्टै संस्थामा हुनुहुन्छ, तर मैले आफू छुट्टै संस्थामा भइरहँदा पनि म छुट्टै संस्थाको अध्यक्ष हो भनेर त्यस्तो खालको खण्ड नराखेको कुरा पनि यहाँसँग अवगत गराउन चाहन्छु। र यहाँलाई मैले गर्नुपर्ने र हाम्रो संस्थाले गर्नुपर्ने सम्पूर्ण साथ सहयोग सबैमा रहने कुराहरू अवगत गराउँदै यस कार्यक्रम सफलताको शुभकामना साथै हिन्दू नारीहरूको महान चाड तीजको शुभकामना व्यक्त गर्दै मेरो 2 शब्द धन्यवाद। परदेश दसैँको तर्फबाट आज दोलखाली कलाकार समाज जुन यो ठाउँमा छ यसरी अगाडि बढिरहेको छ अनि तीजको माहौलमा हुन त यहाँले हेर्दै हुनुहुन्छ, देखिरहनु भएको छ महिला दिदीबहिनीहरूको बाहुल्यता अलिक कम भएको कि भन्ने पनि कतिलाई लाग्न सक्छ। कति पनि अघिले पनि मेरो साथी भनि नै सक्नु भएको छ, हामीले धेरै जानकारी पनि गराएका छौँ र कतिपय आउने क्रममा हुनुहुन्छ र आउँदै हुनुहुन्छ। कतिपय साथीहरूलाई चाहिँ जानकारी नभएको पनि हुनसक्छ, हामीले धेरै जानकारी त गराएका छौँ तर उहाँहरू विभिन्न कारणवश आउन पनि सक्नु भएको छैन। आज यो ती विशेष कार्यक्रम भनेर हामीले जुन आयोजना गरिरहेका छौँ, हामीले दोलखा जिल्लामा जन्मिएर गीत सङ्गीतको क्षेत्रमा अन्य क्षेत्रमा कला क्षेत्रमा चाहिँ आफू अगाडि बढिरहनु भएको छ, निरन्तरमा घटिरहनु भएको छ। त्यस्ता व्यक्तिहरूलाई पनि सम्मान गर्ने विषय त्यो खातिर अगाडि बढिरहनु भएको छ। केही गर्नुपर्छ है भनेर जो जाँगर उन्नत निकायहरू अगाडि बढिरहनु भएको छ, उहाँहरूले शुभकामना पनि व्यक्त गर्ने यही क्रममा पनि यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। सँगै आज हामीले यस्तो व्यक्तिहरूलाई सम्मान गर्दैछौँ अनि कलाकार पत्रकारहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यहाँहरू त्यतिजनासम्म रहिरहनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यतिखेरको यो समयमा विभिन्न अतिथिहरू आइरहनु भएको छ, उहाँहरूलाई हामी आसन ग्रहण गराउने क्रममा पनि हामी निम्ति रहेका छौँ। मजदुर किसान पार्टीबाट चाहिँ सुन्दर खुसी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि जो अतिथिहरू आउँदै हुनुहुन्छ साथीहरूले अन्य व्यक्तिहरू आइरहनु भएको छ, उहाँले त्यो जानकारी मलाई गराइदिनु होला, हेमन्तले भनिहाले। यसै गरी हुनुहुन्छ मिनियोन्जन, उहाँलाई पनि अतिथिको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। यहाँलाई पनि मिनियोन्जनले पनि आइदिनु भएको छ, मैले जुन जानकारी पाइसकेको छु। अनि अन्य साथीहरू पनि आउने क्रममा हुनुहुन्छ। यो क्रममा चाहिँ यतिखेर अझ रमाइलो बनाउनको लागि यो कार्यक्रम अझ रोचक बनाउनको लागि पनि साङ्गीतिक माहौल पनि राख्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। यहाँ मैले धेरै साथीहरूलाई सोधिरहेको छ साङ्गीतिक आफ्नो राख्नुहुन्छ भनेर, उहाँहरू पनि एकछिनपछि राख्ने भनेर चाहिँ भन्नुभएको छ। एकजनाले सुरुवात गरिसकेपछि म पनि सुरु गर्छु भनेर चाहिँ उहाँहरू जागर भइहाल्नुहुन्छ। यतिखेर चाहिँ म आफ्नो शुभकामना मन्तव्यसहित नेपाल आइल्यान्ड भन्ने बित्तिकै एउटा थाहा छ दोलखाको त्यस्तो स्थान पवनगिरीलाई जिताउनको लागि अगाडि बढ्नको लागि धेरै ठुलो हात थियो। कति पनि पवनगिरी आफ्नो मुखाबिन्दुबाट पनि केही कुराहरू भन्नुहुन्छ, सँगसँगै आफ्नो प्रश्न पनि राख्नुहुन्छ। उहाँलाई एकदम स्वागत गर्न चाहन्छु।
नमस्कार सम्पूर्णलाई उपलब्धि हाम्रो बुबा सर यहाँ सबैजना हाजिर भएको छ। मेरो मान्यता गुरु गर्नेहरूलाई एकदम नमस्कार भन्न चाहन्छु। हजुरहरूको सामु यसरी उभिन पाएको छु र यस्तो आफ्नो कुराहरू व्यक्त गर्न पाएको छु। हजुरहरूमा एकदम सधैँभरि नै आभार व्यक्त गर्न चाहन्छु, आभार भन्नेछु म। एउटा हजुरहरूलाई चाहिँ एउटा किस्सा भन्नुपर्दाखेरि चाहिँ मेरो घर परिवारको एउटा किस्सा भन्नुपर्दाखेरि चाहिँ मेरो बुवा चाहिँ एकदम गीत सुन्नुहुन्थ्यो। त्यसपछि बुवासँग पहिला पहिला चाहिँ त्यो क्यासेटहरू आउँथ्यो, त्यो थोत्रो क्यासेट हुन्थ्यो, सबैतिर त्यो बाहिर यताउति निस्किएको सबै, अनि क्यासेट मात्र हाल्न मिल्ने, अनि त्यसपछि गीतहरू सुन्न मिल्ने थियो। अनि त्यो क्यासेटमा चाहिँ चक्काहरू चाहिँ एकदम धेरै किन्नु भएको थियो कि बुबाले। अनि त्यो चक्काको त्यो गीतहरू चाहिँ कसको थियो भन्दाखेरि हाम्रो कुवान गणेश गुरुको थियो कि, अनि नवराज घोरासिंह सरको थियो कि। अनि उहाँ सुत्ने बेलामा पनि त्यही गीत सुन्नुहुन्थ्यो। अनि त्यो गीत अलिकति गाउन कोसिस गर्छु मैले। गाउँका केटी सबैलाई संसदको भाषा यो गीत एकदम नै मन परेको थियो। अनि त्यसपछि एउटा चाहिँ मेरो माया किन रिसाको औँठीमा सुन्छ तिमीसाको घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। यो गीतहरूमा एकदम जतिखेर सुन्छु एकदम मेरो बुवाको याद आउँछ मलाई। बुवाले सुन्दाखेरि सुन्नुहुने गीतहरू एकदम मलाई मेरो मनमा बसेको गीतहरू हो यो सबै। अनि म यो कुराहरूलाई लिएर अनि दोर्खा जिल्लामा हाम्रो काठे भाका चल्ने गीतहरू छाछा जो बनाए बहिनी त्यसो नभना ज्यानलाई सम्झेर रुन्छ यो माना ज्यानलाई सम्झेर रुन्छ यो माना नौली दिदी ए बहिनी नौली दिदी घर कहाँ भन आकाशैमा हो बहिनी आकाशैमा चिल घुम्यो फलाना छाछा जो बनाए बहिनी त्यसो नभन ज्यानलाई सम्झेर रुन्छ यो मन ज्यानलाई सम्झेर रुन्छ यो मन। यस्तो गीतहरू मैले रात्रिमा एकदम सुनेको गीतहरू किन भन्दाखेरि गाउँघरतिर हुने रात्रिमा एकदम सुनेको गीतहरू। अनि मेरो माया किन रिसाको औँठीमा सोच तिमीसाको साइली खानी खोला बाजेमा भेट होला साइली खानी खोला बाजेमा भेट होला। यस्तो गीतहरू एकदम मनपर्छ मलाई। म एउटा गायकको हिसाबले अलिकति थोरै भए पनि मेरो तर्फबाट मेरो काठे बनालाई चाहिँ अगाडि बढाउने जमर्कोमा पनि छु। म खास चाहिँ रक गीतहरू गाउँछु, स्पेसली मेरो जनर चाहिँ रक गीतहरू। तर पनि मैले मेरो मातृत्वलाई बिर्सनु हुँदैन भन्ने चाहिँ त्यो मनमा छ मलाई। र यहाँ उपस्थित हुनुभएका सबै मेरा मान्यजनहरूप्रति यसरी उभिन पाउनु चाहिँ मलाई एकदमै एउटा सपना जस्तो लागिरहेको छ। किन भन्दाखेरि कुमार बस्नेत गुरु हाम्रो नवराज घोरासिंह सर हाम्रो मदनदास सरहरूसँग यसरी उभिएर मेरो आफ्नो बोल्ने मौका पाउनु भनेको चाहिँ मेरो सपना हो। सबैभन्दा ठुलो मेरो सबैभन्दा ठुलो एचिभमेन्ट हो भन्छु। किन भन्दाखेरि उहाँहरूको सामु एउटा फुच्चे एउटा सानो म त उहाँहरूको अगाडि एउटा महिलाको रूपमा हो भन्न चाहन्छु। किन भन्दाखेरि उहाँहरूले गर्नुभएको योगदानको सधैँ म कदर गर्छु। उहाँहरूले बनाइदिनु भएको बाटो सधैँ म त्यो बाटोमा हिँडिरहनेछु भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरू यसरी यहाँ उपस्थित हुनुभएको छ। र म यसरी उभिन पाएको छु हजुरहरू सामु। र अर्गनाइजर टिम दोस्रो कला प्रवर्धक समाजलाई एकदम आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। र म भावी दिनहरूमा म आफ्नो गाउँठाउँ काठे भाकालाई पनि अगाडि लाने जमर्कोमा नै बसिरहेको छु। हजुरहरू सम्पूर्णको आशीर्वादले गर्दा मेरो बुबा आमाको आशीर्वादले गर्दा
म नेपाल आइडलमा टप 6 कन्टेस्टेन्टको रूपमा चिन्न गएको हो। हजुरहरू सम्पूर्णको आशिष लागिरहेको छ भन्छु म यतिखेर र हजुरहरू सम्पूर्णलाई मेरो धेरै माया, मेरो धेरै नमस्कार, मेरो नतरम प्रणाम भन्न चाहन्छु र